नमस्कार, यो बस में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामने उपस्थित हुनुहुन्छ। प्राध्यापक कटक मल्ल, वहाँ पीएचडी हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानूनका ज्ञाता। वहाँ कालस्ट्रा युनिभर्सिटीमा एउटा भिजिटिङ प्रोफेसरको रूपमा कार्यरत, त्यो भन्दा अलि अगाडि उमियो युनिभर्सिटीमा प्राध्यापक हुनुहुन्थ्यो, प्रोफेसरको रूपमा उहाँले काम गर्नुभयो। स्वीडेनमा लगभग 35 वर्ष उहाँले व्यतीत गर्नुभएको एउटा अनुभव छ। उहाँले इन्टरनेसनल ल र इन्भाइरोमेन्टमा पीएचडी गर्नुभएको छ। नेपालको बझाङमा जन्मनुभएका उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसमा पनि झन्डै 9 वर्ष उहाँले प्राध्यापन गर्नुभयो। तत्पश्चात उहाँको यात्रा विदेश भयो। स्वीडेनमा उहाँको 35 वर्षको निरन्तरता। आज म उहाँसँग भू राजनीति, विश्व राजनीति नेपाल सन्दर्भलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको पछिल्लो यसो विकसित घटनाक्रम, राजनीतिक घटनाक्रम हेर्दा बाह्य शक्तिहरू नेपालको आन्तरिक राजनीतिमा निर्णायक हैसियत राख्ने रूपमा नेपालीहरू बुझ्न थालेका छन्। नेपालको अन्तर्राष्ट्रिय छवि विगतको तुलनामा खस्कँदो छ र गर्विलो उपस्थिति अन्तर्राष्ट्रिय समुदायमा देखिएन भन्ने पनि छ। कता कता चिन्ता पनि जाहेर गर्छन्। छिमेकी देशहरू ठुला पनि छन्, शक्तिशाली पनि छन्, जनसङ्ख्याको हिसाबले अनि शक्तिशाली पनि छन्। पश्चिमा देशहरूको पनि नजर नेपालमा यसकारण बढोत्तरीमा छ, उत्तरी छिमेकी देश चीन शक्ति आर्जनको हिसाबले पहिलो नम्बर वान अर्थात् संसारको सबभन्दा शक्तिशाली हुने दिशातर्फ उन्मुख छ भनिन्छ। कयौँ सूचकाङ्कहरूले त्यस दिशातर्फ उन्मुख भएको पनि देखाउँछ। छिमेकी देश भारत पनि अन्तर्राष्ट्रिय समुदायका माझमा निकै उच्च तहमा अर्थात् उसको अलग खालको छवि विगतभन्दा निर्माण भइरहेको छ र शक्तिशाली हुँदैछ। यस्तो अवस्थामा दुई भीमकाय देशको माझमा नेपाल अलि सानो छ, कमजोर राजनीतिक नेतृत्व छ र नेपालको हरेक राजनीतिक परिवर्तनहरूमा छिमेकीहरूको हस्तक्षेपकारी भूमिका र निर्णायक हैसियत राखेको दृश्य, चाहे 7 साल होस्, 46 साल होस् या 62-63 साल होस्, यस्ता दृश्यहरू पनि देखिन्छ। यही माझमा एउटा स्वीडेनमा प्राध्यापन गर्ने एउटा अनुभवले खारिएको व्यक्ति, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता, नेपालको यो विकसित घटनाक्रम र अन्तर्राष्ट्रिय विश्व राजनीतिक सन्दर्भलाई केन्द्रमा राखेर के धारणा राख्नुहुन्छ त? म आज उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। नमस्कार, धेरै धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा। अब म तपाईँसँग कहाँबाट प्रवेश गर्न चाहेँ भने, मैले छोटकरीमा कतिपय म बढी बोल्छु भन्छन्, मेरो आलोचना पनि गर्छन् मानिस, तर मैले पृष्ठभूमिमा केही चिज बताएँ। नेपालको अहिले उपस्थिति गर्विलो छैन, यहाँको राज्य संयन्त्र मूलत राजनीतिक नेतृत्व, नीतिहरूको राजा राजनीति भन्छ नि होइन, त्यो नेतृत्व निरीह भयो। यो निरीह हुनुको पछाडिको कारण नेपालका जति पनि परिवर्तनहरू भए त्यसको केन्द्रमा बाह्य तागत थियो, फलत नेपालको उपस्थिति कमजोर, निरीह, गौण, एकपछि अर्को हामी हेपिएको उदाहरणहरू छ भनेर मानिस भन्छन्। तपाईँ एउटा अन्तर्राष्ट्रिय कानुनको ज्ञाताको नजरमा सानो दृष्टान्त म दिन्छु। कालापानी, लिपुलेक, लिम्पियाधुरा, नेपालले नक्सा, चुच्चे नक्सा जारी गरेको छ, तर भारतको उपस्थिति छ। लिपुलेक पास चीन र भारत बीच द्विपक्षीय सम्झौता गरेर आवत जावत गर्ने मार्ग खोल्नेमा सम्झौता,
नेपालको काहीँ त्यहाँ भूमिका उपस्थित दर्शिएन। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल केही समय अगाडि दिल्ली यात्रा गए। दिल्लीमा उनी गए, मानिसले भने कोसेली लिएर गए, यो नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण राष्ट्रपतिबाट गराए, दुई घन्टा अगाडि प्रमाणीकरण गराए, कोसेली लिएर गए। तर कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत झन्नै 71 स्थानमा अतिक्रमणको शिकार छ भारतबाट नेपाल, भन्छ सुस्ता लगायत कैयौँ ठाउँमा चुँ समेत बोलेनन्, गेरु वस्त्र धारण गरेर चन्दन लगाएर फर्के। अब चीन पनि जाँदैछ, प्रधानमन्त्रीको निरीयपन त्यही देखिनेछ। युएनमा उनीप्रति दर्शाइएको भावले नेपालको अन्तर्राष्ट्रिय छवि कस्तो छ र नेपालको राजनीतिक नेतृत्वलाई अन्तर्राष्ट्रिय कम्युनिटीले कुन रूपमा हेर्छ भन्ने छर्लङ्ग हुन्छ भन्छन्। अब तपाईँका कुरा सुनौ त, मैले अलिकति केही विषय उठान गरेँ, विश्व राजनीति सन्दर्भसँग नेपाल अछुतो रहन्छ, त्यस कारण विश्व राजनीतिसँग जोड्दा नेपालको कैयौँ विषय पनि म क्रमशः उठान गर्छु, कृपया। या धन्यवाद, तपाईँले धेरै कुराहरू एउटै प्रश्नमा राख्नुभयो, म पनि बिना कुनै पूर्वाग्रह र खुला दिमागले तपाईँको प्रश्नको र तपाईँको जुन ब्याकग्राउन्ड जुन बताउनु भयो त्यसको जवाब दिने कोसिस गर्छु। प्राध्यापकबाट त्यही आशा पनि गरिन्छ, न्याय पनि त्यही हो, म त्यही गर्ने कोसिस गर्छु। सबभन्दा पहिले लिपुलेक, लिम्पियाधुरा र कालापानीको कुरो, नक्सा नेपालले बनायो, पहिले भारतले नक्सा नयाँ नक्सा बनायो, नेपालले नयाँ नक्सा बनायो, आफ्नो नक्सा पुरानै नक्सा जब फेरि देखाइयो, अब अहिले चिनबाट पनि नयाँ एउटा नक्सा आएको छ। यहाँ नेपाल, भारत र चिनको बिचमा एउटा नक्साको कूटनीति, नक्साको रणनीति चलिरहेछ। नेपालले अहिले भर्खरै नेपालका परराष्ट्र मन्त्रीले चाहिँ नेपालको नक्सा अन्तर्राष्ट्रिय स्थितिमा, अन्तर्राष्ट्रिय खास गरी संयुक्त राष्ट्रसङ्घमा अथवा भारत र चिनलाई दिएको रहेनछ भन्ने पनि भर्खरै सूचनामा आएको छ उहाँले भनेको कुरा। र साधारणतया के हुन्छ भने कुनै पनि मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कुनै परिवर्तन भएछ भने त्यो विषयलाई संयुक्त राष्ट्रसङ्घको सचिवालयमा पठाउनुपर्छ, त्यो नपठाएसम्म स्वत कसैले पनि सङ्गीनमा के भन्छ सूचनामा लिँदैन। जहाँसम्म यसको अर्थ नेपालले पठाएको रहेनछ, त्यो चाहिँ मलाई थाहा, अब के अरे परराष्ट्र मन्त्रीले भनेपछि त त्यो आधिकारिक नै मान्नुपर्छ हामीले, सायद पुरानो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र विदेश मन्त्रीले के भन्छ त्यो हाम्रो भन्न बाँकी छ, उहाँको कुरा मैले सुनेको छैन। ओलीजीको सरकार विगतको अथवा शेरबहादुरजीको त्यसपछिको अनि प्रचण्डको त्यो गरेको छैन, त्यसबाट नेपालको अन्तर्राष्ट्रिय कानुनप्रतिको दृष्टिकोण र क्षमता त्यसबाट झल्किन्छ, कस्ता सल्लाहकारहरू थिए, त्यति मात्र होइन एउटा ठुलो समिति पनि गठन भएको थियो कि अकाट्य प्रमाण सिर्जना गर्ने एउटा समिति भएको थियो, त्यसले त्यतिसम्म भन्न नसकेको कुरा देख्दाखेरि मलाई अचम्म लाग्छ, त्यो एउटा कुरो। तर नेपालले एउटा राम्रो काम पनि गरेको छ त्यति बेला, जब चिन र भारतले एउटा सम्झौता गरे नि त्यो लिपुलेक हो, लिपुलेकको बारेमा, त्यो बेलामा नेपाल सरकारले विरोध पत्र जनाएको छ, त्यो राम्रो काम हो, त्यसलाई सकारात्मक, सुशील कोइरालाजी प्रधानमन्त्री थिए, त्यो राम्रो काम हो, त्यो कानुन रूपले त्यसको भविष्यमा महत्त्व हुन्छ, अहिले त्यसको कुनै सुनवाई नभए तापनि त्यसको महत्त्व हुन्छ, त्यो राम्रो काम भयो। अब अर्को कुरो चाहिँ जहाँसम्म तपाईँले यो दुईवटा कुरा चाहिँ कानुनी र राजनीतिक विषयका हुन् र भूराजनीतिका विषय पनि हुन्, अन्तर्राष्ट्रिय कानुनका विषय हुन्, त्योबाट यहाँको दर्शकहरूले त्यो सुन उहाँलाई थाहा, आजकल नेपालमा नबुझेको मान्छे कोही पनि छैन, सबैको आफ्नो बुझ्ने सामर्थ्य राख्छन्, सबैले बुझ्छन्, त्यस कारणले मैले बढी भनिरहनु पर्दैन। तर अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले हामीले संयुक्त राष्ट्रसङ्घको सचिव महासचिवको सचिवालयमा उठाउनु पर्थ्यो, अथवा ट्रिटी सेक्सन भन्ने हुन्छ त्यहाँ गराउनुपर्छ, रिजर्भेसन गराउनुपर्छ। त्यस्तै किसिमले भारतले लाई र चिनलाई पनि दिन सक्नु पर्थ्यो, त्यो अब हाम्रो क्षमता पुगेन कि के भएन त्यो अर्कै कुरा भयो, तर अझ समय अझै पनि बिग्रेको छैन, अझै पनि दिन सकिन्छ, घर्केको छैन, बिग्रेको छैन। तर किनभने यो कुरा अब अहिले चिनले जुन प्रकारले नयाँ नक्सा बनाएको छ भारतको विरुद्धमा, भारतले पनि त कुनै त्यस्तो ठुलो प्रोटेस्ट गरेको त देखिँदैन, हो मौखिक रूपले एउटा विरोध पत्र गऱ्यो भन्ने सुनेका छौँ हामीहरूले, तर त्यो पनि अब बिस्तार के हुन्छ, यो कहिले पनि नटुङ्गिने भूराजनीतिक परिवेश जस्तो, किनभने यसलाई नै भूराजनीतिक भनिन्छ, नेपाल चिन र भारतको बिचमा पनि त्यो सीमारेखा अझै पनि स्पष्ट भएको छैन, उनीहरूको अझै पनि झगडा भइरहन्छ बेला बेलामा अघि, र नेपालको पनि दक्षिणी पिलर र उत्तरी पिलरहरूको पनि समस्या भइरहेछ। त्यसैले म के देख्छु भन्नुहुन्छ भने नेपालमा जस्तो एक ग्रुपहरू एकदमै जन्मजात भारतप्रति दृष्टिकोण राम्रो राख्ने, अर्को जनमत चाहिँ जन्मजात चिन राम्रो भन्ने, यो जुन प्रकारको जनमत छ नि त्यसले त्यति के कारणले यस्तो जनमत बन्छ, त्यसको कारण त अब यसको अर्थ मैले रफ भाषामा भने एउटा
पुरै म भारत परस्त हुँ भन्छ, अर्को म चीन परस्त हुँ भन्छ, त्यो के कारणले? अर्थात ब्रोकर पनि भनिन्छ एक हिसाबले, फेरि अर्को एउटा उग्र राष्ट्रवादी पनि देखिन्छ, त्यो आजकल एक्सट्रिम सेन्टर पनि भन्ने चलन छ। त्यसकारणले यो चाहिँ तीन धुर्को त्यसकारणले यो चाहिँ आलोचनात्मक सोचको ज्ञान नै दिएको छैन हामीहरूका, हैन? कुनै पनि विषयलाई आखिर हामीले जस्तो सानो मुलुकहरू, म संसारको सबै सानो मुलुकहरूको तर्फबाट म व्याख्या गर्न चाहन्छु, मेरो दृष्टिकोण त्यो छ, म शक्ति राष्ट्रहरूको विरुद्धमा उभिन्छु जहिले पनि, किनभने शक्तिले अन्तर्राष्ट्रिय कानुन चल्दैन भन्ने पक्षको मान्छे हो म। हामीहरू जस्तो मुलुकको सानो राष्ट्रको मान्छेहरूले ज्ञान नै बढाउनुपर्छ, जति ज्ञान हुन्छ हामीले जति तथ्य र तर्क गर्न सक्छौँ त्यो हाम्रो शक्ति हो। हामीसँग अरू शक्तिभन्दा पनि तथ्य र तर्कको शक्ति हो, र हामी कहाँ यो शिक्षा पद्धति नै खराब छ, हामीले चाहिने के अरे राम्रो किसिमले आलोचनात्मक शिक्षा दिइरहेका छैनौँ, खास गरी अन्तर्राष्ट्रिय कानुन कूटनीति र भूराजनीतिको विषयमा हामीले आलोचनात्मक शिक्षाको प्रणाली गरेका छैनौँ। जस्तो भनौँ न, नेपालमा परा जस्तो मैले अस्ति एउटा उदाहरण दिएको थिएँ कुनै अर्को सन्दर्भमा, धेरैजसो मुलुकहरूमा खास गरी विदेश मन्त्रीहरू कूटनीतिज्ञहरू एउटा लामो समयसम्म त्यो त्यसमा लागेका, त्यसको अनुभव भएका, त्यसमा लेख गरेका, लेख लेखेका, त्यसमा अनुसन्धान गरेको व्यक्तिहरूलाई राखिन्छ। जस्तो यहाँले फेमस नाम देख्नुहुन्छ नि अमेरिकामा किसिन्जर र ब्रेजनेस्की, हेनरी किसिन्जर हो, भलै म व्यक्तिगत रूपमा अब आलोचक रहेको छु तर 100 वर्ष उहाँ अस्ति बेजिङ जानु, अनि अब अहिले अमेरिकामालाई पनि राम्रो विदेश मन्त्री राम्रो छैन, त्यसको पनि कुनै क्रेडिबिलिटी छैन। भारतको विदेश मन्त्री पनि मुफट जवाब दिन्छन्, उनले विदेश जाँदाखेरि इन्डियन अडियन्सलाई कुरा गर्छ, विदेशी अडियन्सलाई कुरा गर्दैन। हुन त तर तथापि परराष्ट्र करियर त्यताबाट न्याय जेसुकै भए पनि हामीहरू त, मैले भने नि म तपाईँ कसैप्रति पूर्वाग्रह नरहेर स्वतन्त्र खुला दिमागले कुरा गरिरहेछ। जस्तो भारतको विदेश मन्त्री अहिले ठुलो नाम चलेको छ भारतमा, तर विदेशमा गएर उहाँले विदेशी अडियन्सलाई कुरा गर्नुहुन्न, उहाँ इन्डियन अडियन्सलाई कुरा गर्नुहुन्छ, किनभने मेरो अडियन्सको मेरो मञ्च के हो त्यो अति आवश्यक छ। जस्तो संयुक्त राष्ट्रमा बोल्दाखेरि कसरी बोल्नुपर्छ, ग्रुप अफ 77 बोल्दाखेरि कसरी बोल्छ, लिस्ट डेभलप्ड कन्ट्रीको नेतृत्व गर्दाखेरि कसरी बोल्छ, त्यसका आफ्ना आफ्ना तरिकाहरू छन्। त्यो हामी कहाँ कसरी बोल्ने, कसरी व्याख्या गर्ने, त्यो कुन कुरालाई अगाडि ल्याउने भन्ने कुराको ज्ञान भएको छैन। अनि अर्को एउटा समस्या म के पनि देख्छु भन्नुहुन्छ भने, खास गरी कूटनीतिमा धेरै लामो समयसम्म राम्रो काम गरेका मान्छेहरू पनि थिएन। जस्तो उपस्थितिको कुरा गर्नु भने, मेरो आफ्नो अनुभव र अध्ययनमा ऋषिकेश शाहदेखि बाहेक युएनमा त्यति राम्रो प्रेजेन्स न राजा महेन्द्रले गरेका छन् न वीरेन्द्रले गर्यो, कसैले पनि गरेका थिएन। त्यो पनि एउटा मौका छ भने उहाँले गर्नु, जब क्रुसचेफले टेबलमा थियो जुत्ता राख्यो त्यो बेलामा जब उहाँ उभिनु भयो त्यसले गर्दाखेरि नेपाललाई चिनाउनु भयो उहाँले, र त्यसको साथसाथै क्रुसचेफले हो होइन, क्रुसचेफले टेबलमा जुत्ता राख्यो युएनको सदस्यताको सवाल उप विभिन्न सवाल उसमा, अनि त्यो बेलामा उहाँले चेकोस्लोभाक सोभियत युनियनले चेकोस्लोभाकिया विरुद्ध गरेको विरोध गर्नुभयो, अनि स्वेज क्यानलको विरुद्धमा आफ्नो स्वतन्त्र नीति लिनुभयो। र वास्तवमा मैले आफ्नो व्यक्तिगत एउटा सम्बन्ध पनि भएको हुनाले उहाँलाई मैले सोधेको थिएँ कसरी यो गर्नुभयो भनेर, उहाँले क्रेडिट चाहिँ ड्याग हामरसोल्डलाई दिनुभएको थियो त्यो बेलाको महासचिव जो हुनुहुन्थ्यो, अहिलेसम्म त्यस्तो महासचिव युएनले पाएको छैन। र वास्तवमा अहिले युएनकै स्थितिबाट अर्ध कमजोर प्रेजेन्स मतलब एक प्रकारको के भन्दाखेरि अप्रासङ्गिक जस्तो भइरहेको छ। जस्तो हिजो यो आफ्नो औचित्य पुष्टि गर्न सकिरहेको गरिरहेको छैन। जस्तो अस्तिको हप्ता मात्रै हवानामा 135 देशको मुलुकहरूले ग्रुप अफ 77 प्लस चाइनाको मिटिङ भयो, तिनीहरूले स्पष्ट रूपमा दुईवटा प्रपोजल पास गरेछ, अब नयाँ अन्तर्राष्ट्रिय परिस्थिति सिर्जना गर्छौँ, नयाँ इन्टरनेसनल अर्डर हुनुपर्छ र न्यू इन्टरनेसनल इकोनोमिक अर्डर र पोलिटिकल अर्डर हुनुपर्छ, उनले डिमान्ड गरिसक्यो। 135 भनेको सानो ग्रुप होइन, 193 कि 94 मात्रै छन् संयुक्त राष्ट्रको सदस्य, त्यसैले विभिन्न भइरहेका छन्। मलाई अचम्म लाग्यो नेपाल सरकारले एउटा के भन्छ एग्रिकल्चरल मिनिस्टर पठाएको छ, हो त्यहाँ जानुपर्थ्यो विदेश मन्त्री, त्यहाँ जानुपर्थ्यो प्रधानमन्त्री, म चाहिँ यसरी देख्छु। अब यहाँका प्राथमिकताहरू फरक हुन सक्छन्, त्यो हामीले एउटा विहङ्गम दृष्टिले हेर्दाखेरि त्यो लाग्छ। अब मैले तपाईँको प्रश्नको जवाब दिएँ कि दिन 4-5 कुरा यसैबाट यहाँले ठिक, तर तपाईँसँग म यो अरू थप अलि स्पष्ट पारिदिनुहोस्। जस्तो कालापानी लिपु लेक लिम्पियाधुरा भारतको अधीनमा छ, नक्सा त हाम्रो छ, भारतले आफ्नो भनिरहेको छ, यस्तो अवस्थामा जस्तै फेरि चीन र भारत बीच पनि त्यो लिपु लेक वारपार गर्ने, आरपार आवत जावत गर्ने त्यो सम्झौता भएको छ, सुस्ता लगायत कैयौँ ठाउँमा नेपाल र भारत बीच सीमाका समस्या छन्, नेपालको राजनीतिक नेतृत्वले भारतको अधिकारीसँग साँचो मानेको अधिकारीसँग छलफल गरेको छैन, त्यसरी त्यो तहमा छलफल गर्ने सामर्थ्य राखिरहेको छैन, द्विपक्षीय, अनि त्यो भएन भने
अरु बहुपक्षीय अन्तर्राष्ट्रियकरण गर्ने विषय सायद बन्न सक्ला। त यस्तो अवस्थामा नि कसरी मुलुकको अस्तित्व र हाम्रो सार्वभौम अधिकार हाम्रो अधिकारको हाम्रो देश हो त्यो हाम्रो क्षेत्र हो भन्ने त्यो अन्तर्राष्ट्रिय कम्युनिटीलाई सुसूचित गराउने बेस कसरी तय गर्ने त्यसको बारेमा चाहिँ अलि अघि मैले भने पहिलो कुरा त हामीले शिक्षामा बढी जोड दिनु पऱ्यो नम्बर एक। नम्बर दोस्रो हाम्रो ब्युरोक्राटहरू जो छन् जो त्यो विषयमा लाग्नु भएको छ उहाँलाई अलि बढी सशक्त बनाउनु पऱ्यो उहाँहरूलाई बढी महत्त्व दिनु पऱ्यो। र अर्को त्यसको बारेमा के भन्छ भारत र चिनलाई राम्रोसँग बुझाउन सक्ने एउटा माहौलको सिर्जना गर्नु पऱ्यो। तपाईँले अघिल्लो प्रश्नको सुरु गर्दाखेरि तपाईँले के भन्नुभएको थियो भने किन यस्तो भइरहेको छ भन्ने कुरो र यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै कारणहरू छन्। राष्ट्रिय कारणमा नेपाल एउटा ठुलो अझै पनि के भन्छन् एउटा ट्रान्जिसनमा गुज्रिरहेको संक्रमणकालीन सधैँ संक्रमणकालीन या हो यो त्यसैले त्यो एउटा विडम्बनापूर्ण परिस्थिति त्यो 17-18 वर्ष भइसक्यो गणतन्त्र आयो मैले तपाईँलाई परिवर्तन भएको 35 वर्ष भयो या डेमोक्रेसी सो कॉल्ड डेमोक्रेसी भन्छ हो यस यो संक्रमण जुन भन्नु भने यो संक्रमणले ठुलो हानि गरेको छ नेपाललाई। जस्तो भन्नु न संविधान बनाउनै दुईचोटि संविधान सभा बनाउनु पर्यो त्यो पनि एउटा विडम्बनापूर्ण स्थिति थियो एउटा संविधान समेत बनाउन सकेन र त्यसका केही राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू पनि छन्। त्यसको पछाडि 15 सालमा एक प्रकारको लोकतन्त्र आएको थियो राजा महेन्द्र र बिपीको कन्फ्लिक्ट गर्दाखेरि अथवा त्यसमा म राजा महेन्द्रलाई नै बढी दोष दिन्छु त्यसले गर्दाखेरि नेपाल झन् अर्को ट्रान्जिसनतिर गयो अर्को कन्फ्लिक्टतिर गयो। राजा वीरेन्द्रले त्यो वीरेन्द्रले यो जनमत सङ्ग्रह घोषणा गर्नुपर्छ एउटा एक प्रकारको बहुदलीय परिवर्तन कस्तो हुन्थ्यो होइन अब त्यो यसो गरेको भए कस्तो हुन्थ्यो इतिहासको कुरा भयो। तर अब अहिले के भइरहेको जस्तो देखिन्छ भने हामीहरू मेरो दृष्टिकोणबाट एउटा त अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति यस्तो किसिमको जटिल बन्दैछ नि तपाईँलाई छोटकरीमा म भनौँ आर्कटिक ब्ल्याक सी बाल्टिक सीमा र साउथ इस्ट एसिया साउथ चाइना सीमा द्वन्द्वका पक्षहरूले एकअर्कोलाई क्षेप्यास्त्रहरू ताकिसकेका छन् शक्ति राष्ट्रहरू त्यसरी भेट्दैछन् भेट्दैछन् मात्र नि एलर्ट भइसकेका छन्। जस्तो बाल्टिकमा कालिनिनग्रादमा रसियनहरूले ताकिसकेका छ आर्कटिकमा रसियनहरूले सम्पूर्ण नेटो आर्कटिकको पछिल्लो पछाडिपट्टि पश्चिमतिरको भाग सम्पूर्ण नेटो राष्ट्रहरूको पक्षमा पर्छ यतातिर रसियनहरूले आफ्नो आर्सेनलहरू न्युक्लियर मिसाइल्सहरू ताकिसकेका छ साउथ इस्ट एसियन साउथ चाइना सीमा चाइनिजहरू एकतर्फ हरेक हप्ता ड्रिल गर्दैछन् वरिपरि त्यो ताइवानको भने अर्कोतर्फ अस्ट्रेलिया जापान साउथ कोरियाले उनीहरूले ताकिसकेका छ र त्यसको साथसाथै भर्खरै हिजो अस्ति मात्रै नर्थ कोरियाको डिक्टेटर भनौँ अथवा के भनौँ आफ्नै किसिमको मान्छे छ शासक उनी फेरि रसा गएका छन् या उनले चाहिँ फेरि रसाबाट न्युक्लियर टेक्नोलोजी माग्ने कोसिस गरिरहेछन् र यो परिस्थितिमा भारतलाई एक प्रकारको के दैव दाइना भए भन्छ हाम्रो पश्चिम नेपालमा उसले अलिकति राम्रो परिस्थिति आएछ अमेरिकन रसियनहरू चाइनिजहरूको ब्यालेन्स गर्ने प्रयास या प्रयास गरिरहेछ तर त्यति सजिलो हुन्छ जस्तो लाग्दैन। भोलि अल्टिमेटली युक्रेन युद्ध कसरी समाप्त हुन्छ चाइना इन्डिया रिलेसन कसरी समाप्त हुन्छ साँच्चीकै अमेरिकनको तर्फबाट इन्डियनहरूले चाइनिजसँग लडाइँ गर्नु भने उनी आफैले ब्याकफायरिङ हुन्छ होला त्यस कारणले यो त्यति सजिलो परिस्थिति छैन। यसमा मोदीले चाहिँ अलिकति सलाखी गरिरहेछ जस्तो लाग्छ मलाई त्यो एउटा मात्रै काम छ जसलाई तपाईँले साना राष्ट्रको म एडभोकेसी गर्छु तपाईँले जो भनिरहनु भयो र यो शक्ति राष्ट्रहरू र अन्तर्राष्ट्रिय कम्युनिटी खास गरी तपाईँले तपाईँको सङ्केत के थियो भने G20 नेटो ब्रिक्स त्यसै गरी राष्ट्रसङ्घका भूमिका उपर पनि त्यो यसले चाहिँ साना राष्ट्रहरू शक्तिहीन राष्ट्रहरूको हित गर्ने सामर्थ्य देखाइरहेको छैन अर्थात् ती सङ्गठित तागत साना राष्ट्रहरूको हितमा त्यति जागरुक छैनन् भन्ने तपाईँको सायद आशय थियो। यो अहिले रुस र युक्रेन बीच जो युद्ध चलिरहेको छ पश्चिमाहरू पश्चिमी देशहरू युक्रेनको पक्षमा छ मात्रै युक्रेनको पक्षमा छ उसलाई हात हतियार दिइरहेको छ प्रोत्साहन दिइरहेको छ उत्साह तबिर अर्थात् उसलाई प्रेरित गरिरहेको छ युद्ध लड्नका लागि रुस ठोकिरहेको छ रुस किनभने कुनै समयको भयानक शक्तिशाली भ्लादिमिर पुटिन अहिले पनि आफू अलिक पेट्रियोटिक ट्रेनबाट उनी गाइडेड भएर गरिरहेको छन्। चिन र रुस बिचको निकटको सम्बन्ध छ उत्तर कोरियाका शासक किम जोङ उन रुस पुगेर उनी फर्कँदैछन् त यसरी हेर्दाखेरि पश्चिमाहरू जुन ढङ्गले आफ्नो भूमिका निर्वाह गरिरहेका छन् र
अर्को नयाँ खाले शक्तिको उदय हुन सक्ने दिशातर्फ पनि सायद उनीहरू सचेत भएको होला। यो यसरी हेर्दाखेरि के विश्व एउटा अर्को लडाईँको पूर्व तयारीमा छ। यस्तो अवस्थामा नेपाल जस्तो देशले ख्याल गर्नुपर्ने पक्ष के रुस र युक्रेन बीचको लडाईँमा नेपालले युक्रेनको पक्षमा जुन ढङ्गले भूमिका निर्वाह गर्यो अर्थात् हामी युक्रेनको पक्षमा छौँ भनेर जसरी मत जाहेर गर्यो त्यस उपर कतिपयले आलोचना गरे कि हाम्रो त रुससँग यत्रो पुरानो सम्बन्ध यहाँ यत्रो दूतावास त्यो युक्रेन भन्ने कुन चाहिँ देश हो हाम्रालाई के महत्त्वको हो र हामीलाई त रुसले यत्रो यत्रो अनेकौँ कल कारखानाहरू पनि बनाइदिएको थियो। रुस चिडियो भने हामीलाई खतरा हुन्छ। चिन छ छिमेकमा, चिन र रुस बिचको अलग खालको सम्बन्ध छ, रुस र भारत बिचको अलग खालको सम्बन्ध छ, यो हामी किन खतरा मोलिरहेको थियो, अमेरिकाले जे जे भन्यो लाए हराए किन मानेको, यस्तो प्रश्न पनि मानिसले गरे। तपाईँको राय सुनौ त यसमा। पहिलो चाहिँ म तपाईँलाई के भन्छु, म किन साना राष्ट्रहरूको तर्फबाट वकालत गर्न चाहन्छु, म उनीहरूसँग किन नजिक देख्छु भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घ जब बन्यो नि त्यसमा पाँचवटा स्थायी सदस्य राष्ट्र बन्नु भनेको त्यो कोलोनियल एन्ड अफ कोलोनियलिजम होइन कि स्टार्ट अफ न्यू कोलोनियलिजम थियो र मैले दुई चारवटा लेख पनि लेखेको छु यसमा। र म के ठान्छु चाहन्छु भने त्यहाँ कुनै कानुनको राज छैन, यहाँ शक्तिको राज छ। यिनीहरूले कोल वारसम्म को बेलामा संसारलाई विध्वंस नै गरे, त्यसमा सबै जिम्मेवार छन्, एउटा मात्र छैन, चाइना इन्क्लुडिङ चाइना सबै जिम्मेवार छन् त्यसको लागि। अब अहिले जुन परिस्थिति आइरहेको छ नि, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य भएको स्थायी सदस्य भएको भए तापनि रुसले जुन आक्रमण गर्यो त्यो पूर्ण रूपले गैर कानुनी हो र त्यस कारणले कानुनी हो, किनभने कानुनी दृष्टिकोणबाट हेर्नु र सामरिक दृष्टिकोणबाट हेर्नु फरक फरक हुन्छ, किन यी दुइटै ज्ञानका विधाहरूका आफ्ना आफ्ना अनुशासनहरू छन्। तपाईँले वकिलले गर्ने कानुनी के एउटा जुरिस्टले बोल्ने भाषा र एउटा राजनीतिकले बोल्ने भाषा र एउटा के अरे सामरिक विषयमा बोल्ने भाषा अलग अलग हुन्छ, तर त्यसको अलग अलग महत्त्व पनि हुन्छ। म तपाईँलाई छोटकरीमा के भन्छु भने तिन बजे स्विडिस टाइम 3 बजे यो फेब्रुअरी 22 को त्यो दिन 4 बजे उनीहरूले आक्रमण भयो हाम्रो स्विडिस टाइम, अनि 12 बजे हाम्रो स्टकहोम युनिभर्सिटीको जहाँ मैले धेरै वर्ष पढाएँ त्यहीँबाट मैले पढेँ या स्टकहोम युनिभर्सिटी पिएचडी डिप्लोमादेखि लिएर मास्टर पिएचडी गरेँ त्यहाँ मैले गरेँ। अनि त्यहाँ चाहिँ 12 बजे म अझै पनि त्यसको स्टकहोम सेन्टर फर इन्टरनेसनल ल एन्ड जस्टिसको सिनियर फेलो छौँ, मेरो त्यो अब जिन्दगीभरि मेरो त्यो टाइटल नै रहन्छ त्यहाँ, त्यो एउटा खुसीको कुरा हो। र यहाँलाई यो पनि भन्नु त्यसले के गर्छ भने जुन बेला नेपाली दुईवटा महिलाहरूलाई साउदी अरेबियाको एम्बेसीले एम्बेसीमा जुन बलात्कार अथवा नचाहिने काम भएको थियो त्यसको विरुद्धमा हामीले साउदी अरेबियाको राष्ट्राध्यक्षलाई हामीले त्यो पत्र पठाएको छौँ त्यहाँबाट, मैले एउटा सानो लेख लेखेँ हो, हामीले त्यो काम गर्छौँ त्यो सेन्टरले त्यो सुनियो त्यो कुरा सुनिएन सुनियो तर फोकसमा त आयो नि। तर म प्रश्न कताबाट मैले अलिकति भुलेँ तपाईँको यता अलिक साइड ट्र्याक हो, तर मैले भन्न खोजेँ चाहिँ के राखेको छु भन्नुहुन्छ भने त्यो दिन 12 बजे हामीले हमेसा प्रोफेसरहरू डक्टरल स्टुडेन्टहरू हाम्रो लन्च आवरमा कुनै दिन जुम मार्फत कुनै दिन क्लासमै त्यो के भन्छ यो फ्याकल्टी रुममा चाहिँ हाम्रो छलफल हुन्छ र त्यहाँ एउटा ब्राउन ब्याग लन्च भन्ने तरिका हुन्छ र 12 बजे हाम्रो जुमबाट भएको थियो र मैले र मेरो सम्पूर्ण प्रोफेसरहरूको भनाइ पनि त्यही थियो, यो चाहिँ गैर कानुनी हो त्यसमा शङ्कै छैन, तर रसियन आक्रमण गरियो तर अब मान्छेहरूले के भन्छन् भने रसियाले गरे त के भयो त अमेरिकनहरूले त बेला बेलामा त्यस्तो गरिरहेछ, जस्तो इराकवारको पनि कुनै लेजिटिमेसी थिएन, त हामीहरूको कानुनी तर्क चाहिँ मेरो कानुनी तर्क चाहिँ के छ भने टु रङ डज नट मेक वान गुड, उसले यसो गर्यो भन्दा मैले यसो गर्नुपर्छ भन्ने छैन कानुनले, जस्तो एले मान्छे माऱ्यो भने मैले पनि बीले मान्छे मार्नुपर्छ भन्ने छैन, त्यो कानुनी तर्क हो। तर अब यहाँ तर सामरिक महत्त्वको कुरा छ, जस्तो अब अहिले यो कुरो जस्तो अमेरिकनहरूको एउटा मुन्द्रो डक्ट्रिन भन्ने छ ऐतिहासिक रूपले, उनीहरूले के भन्छन् भने साउथ अफ्रिकामा कुनै पनि अर्को देशको मान्छेले अर्को यो एसियन युरोपियनहरूले अट्याक गर्यो भने त्यो अमेरिकालाई अट्याक गरे भन्ने सरह छ, त्यो मुन्द्रो डक्ट्रिनमा छ। तर त्यो मुन्द्रो डक्ट्रिन र चाइनिजहरूले प्रयोग गर्न पाउँदैन, जस्तो चाइनिजहरूले आज त्यही भनिरहेछ साउथ चाइना सीमा हाम्रो प्रभुत्व किन चाहिरहेछ, तिमीहरूको मुन्द्रो डक्ट्रिन छ हामीहरूको पनि तिम्रोहरू जस्तै मुन्द्रो डक्ट्रिन भएर हामीले काम गरिरहेछौँ भन्छ। अनि सोभियत के अरे रसियनले के भनिरहेछ भने तिमीहरूलाई मिसाइल क्राइसिस हुँदाखेरि 62 सोभियत युनियनले मिसाइलहरू क्युबामा राख्दाखेरि तिमीलाई त्यस्तो अप्ठ्यारो पर्ने, यो हाम्रै घर वरिपरि उक्राइनमा लाई नेटोमा लिने र उक्राइनमा नेटोहरूले नेटो राष्ट्रहरूले उसलाई उसको सैनिक शक्तिहरूलाई ट्रेनिङ गर्ने भन्ने कुरा हाम्रो राष्ट्रिय सुरक्षाको विषय हो, हाम्रो राष्ट्रिय स्वार्थको विषय हो भन्ने आधारमा पुटिनले त्यो गरेको छ। अब यहाँनिर हेर्नुहोस् एउटा कानुनी तर्क छ,
अर्को यो सामरिक महत्वको र कूटनीतिक तर्कहरू छ। यी वास्तवमा बौद्धिक रूपले यी तर्कहरू भिडिरहेका छन्। अल्टिमेटली के हुन्छ भन्नुहुन्छ भने कानुनी तर्क इज भेरी बेला बेला मेरो अङ्ग्रेजी र नेपाली र कहिलेकाहीँ म स्विडिसमा सोध्छु, प्लिज मलाई माफ गर्नुहोला, दर्शकहरूलाई नै म माफी माग्न चाहन्छु, मेरो नेपाली आजकल करप्ट भएको छ। कानुनी रूपले अदालतमा कुरा गर्दाखेरि कानुनी भाषा नै प्रयोग गर्नुपर्छ, अदालतमा राजनीतिक भाषा प्रयोग गरेर जितिँदैन। त्यसैले यदि अन्तर्राष्ट्रिय अदालतमा यस्तो मुद्दा पऱ्यो भने रसाको जित्ने कुनै चान्स छैन, त्यस कारणले त्यसको त्यो गलत हो सही हो भन्नु मिल्दैन। तर राजनीतिक दृष्टिकोणले एट द हेल द रेलम अफ पोलिटिक्स भन्छ नि त्यसलाई, के भन्छ, राजनीतिको साम्राज्यमा पोलिटिकल तर्कहरू नि काम लाग्छ, किन त्यसले अन्तर्राष्ट्रिय जनमत तयार गर्छ होइन। जस्तो हो यो युएन किन काम लाग्छ, युएन किन काम लाग्छ त्यो अर्थमा भने युएनमा हामीहरू जस्ता साना राष्ट्र गएर त्यहाँ आफ्नो एउटा जनमत सिर्जना गर्न सक्छौँ हामीहरू। कानुनी तर्क त अदालतमै जानुपर्छ, तर राजनीतिक तर्क र कूटनीतिक तर्क र सामरिक तर्क चाहिँ यस्ता मञ्चहरूमा गर्नुपर्छ। त्यस कारणले युएन अझै पनि रिलेभेन्ट छ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दाखेरि नेपालका परराष्ट्र मन्त्री, नेपालका कूटनीतिज्ञहरू, नेपालका प्रधानमन्त्रीहरूले छोटो र 10 मिनटको भन्दा बढी नसमय निरेर एउटा आफ्नो आफूले कसरी प्रभावित गर्न सकिन्छ भन्ने दृष्टिकोण राख्नुपर्छ, न कि हजार यस्तो उटपटाङ व्याख्या गर्नु हुँदैन। त्यसैले मैले भन्न चाहिँ के खोजिरहेछु भन्नुहुन्छ भने अन्तमा कुनै पनि साना मुलुकहरूले अथवा सबैजना साना मुलुकहरूले वास्तवमा तपाईँको यो गएकै 200-300 वर्ष यता युरोपका साना राष्ट्रहरूले सर्भाइभ गरेका छन् त। जस्तो मलाई त्यो त्यसमा चाहिँ स्क्यान्डिनेभियनले गरेको थियो, अब के भविष्य के हुन्छ थाहा छ, जस्तो फिनल्यान्ड, स्विडेन, नर्वेडियन र खास गरी फिनल्यान्ड र स्विडेन जुन 200 वर्षदेखि न्युट्रल थिए, अब अहिले त्यो परिस्थिति रहेन, नेटोमा गए, नेटोमा जाँदैछन्। तर आयरल्यान्ड जो छ नि, आइरिस रिपब्लिक, त्यो अझै पनि बडो महत्त्वपूर्ण रहेछ। मलाई अहिले मैले कहिलेकाहीँ यसो सोध्छु कि नेपालका परराष्ट्र मन्त्रीहरूले ब्रिटेनको साथसाथै आइरिसहरूसँग बढी सम्झ बढी ज्ञान लिन सक्छ, उनीहरूले कसरी ब्रिटिसहरूले उनले सदियौँदेखि उनीहरूलाई झुकाइरहेछ। एउटा मैले उनको नाम बिर्सेँ, मैले एउटा लेखमा उनको उल्लेख गरेका थिएँ, बडो अलि अप्ठ्यारो नाम छ, 35-40 वर्ष आइरिस रिपब्लिकको ब्रिटेनमा रहेको डिप्लोमेटले उनले के भनेको थियो भने यो जुन भारत र नेपालको र नेपालको चिनको कुरा छ लगभग त्यस्तै छ, उहाँले स्पष्ट भन्नुभएको छ, हेर ब्रिटिसहरूसँग हामी नाइ कुनै कुरा नाइ पनि भन्दैनन्, मिटिङ पनि गर्छन् तर कहिले पनि कुरा अगाडि बढ्दैन। हेर्नुहोस् त्यो हामीलाई मात्र होइन, त्यसैले म साना राष्ट्रहरूसँग मेरो सम्बन्ध किनभने म के हुन्छ भने शक्तिको आधारमा राजनीतिक के कानुन चलाउनु भनेको जङ्गल राज हो। त्यसैले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यको बढी हुनुपर्छ भनेर भारत पनि त्यसमा लागिरहेछ। हेर्नुहोस् है, भारत पनि विभिन्न खेल खेलिरहेछ, G20 गएको छ, ग्रुप अफ 77+ चाइनामा गएको छ, तर त्यहाँ राम्रो प्रेजेन्स भएन। यहाँ मैले हिजो क्लियर एउटा वायर भन्ने पत्रिकामा लेखेको थिएँ, विदेश मन्त्री जाने भन्ने थियो त्यहाँ हवानामा, तर यो विशेष सभा अहिले भारतमा जुन भइरहेछ नि नयाँ सांसदको, त्यसले गएन भन्ने पनि छ। तर चाइनिजहरूले पनि वास्तवमा त्यहाँ राष्ट्राध्यक्ष र राष्ट्र प्रमुखहरूलाई बोला के अरे सरकार प्रमुखलाई बोलाइएको थियो हवानामा, सी जिनपिङ पनि गएन, पार्टीको सबभन्दा ठुलो चिफ मान्छे गयो त्यहाँ। त्यसैले त्यसको महत्त्व हुन्छ। तर दक्षिण अमेरिका र अफ्रिकाका धेरैजसो 135 मुलुकहरूले त्यो एउटा घोषणा गरेका छन्। अनि अर्को एउटा हामीले के पनि बुझ्नुपर्छ भने हामी नेपालमा खालि एसिया मात्रै के भयो, युरोपमा मात्रै के भयो भनेर ठान्छौँ, अहिले अफ्रिका र साउथ अमेरिकामा यति ठुलो परिवर्तन भएको छन्, मान्छेहरू यति जागरुक छन्, त्यहाँ शक्ति सङ्गठ शक्ति राष्ट्रहरूको विरुद्धमा जुन प्रकारको आन्दोलन भइरहेको छ त्यो हाम्रो नेपालको आफ्नो आन्दोलन सरह हुन सक्छ। त्यसैले यी कमजोर राष्ट्रहरू जो साना राष्ट्रहरू छन् ती राष्ट्रहरू प्रति हाम्रो सोलिडारिटी हुनुपर्छ भन्ने मेरो विचार छ। मैले कति कुरा तपाईँको गरेन थाहा छ, तपाईँको पनि अलिकति कम्बाइन्ड र कम्प्लेक्स प्रश्न थियो, अनि यहाँलाई केही छुटेको जस्तो भने फेरि अब सवाल के रह्यो भने नि नेपाल जुन अवस्थामा छ त्यो नेपाली कम्युनिटी र यो सार्वभौम जो हामी भन्छौँ नेपाली जन र नेपाल राष्ट्र यो सरहदको हामी सुरक्षाको कुरा गर्छौँ, नेपाली समाजलाई के लाग्न थालेको छ भने जुन खालको राज्य संयन्त्र छ नेपालमा, जुन खालको जुन क्वालिटीको राजनीतिक नेतृत्व छ, यो इन्टरनेसनल कम्युनिटी शक्तिशाली राष्ट्र र छिमेकी राष्ट्रहरूसँग नेपालको हितका लागि काम गरिरहेको छैन, यिनीहरू चिटिङ गरिरहेका छन्, दिग्भ्रमित गरिरहेका छन् नेपाली समाजलाई, यस्तो खाले धारणा नेपाली जनमा त्यस्तो धारणा बन्न थालेको छ विश्वमा पेट्रियोटिजमको अलिकति देशभक्तिपूर्ण अलि राष्ट्रवादी लाइनका विचारहरू जस्तै छिमेकी देश भारत
मोदीकै त्यो ट्रेन देखिन्छ, उत्तरी सी जिनपिङको त्यही ट्रेन छ, तपाईँ जान सक्नु डोनाल्ड ट्रम्पलाई तपाईँ त्यसको एउटा उदाहरणको रूपमा दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यसै गरी भ्लादिमिर पुटिनलाई तपाईँ हेर्न सक्नुहुन्छ, अलि म्याक्रोनलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। त जो पेट्रियोटिक ट्रेन जो विश्वमा आइरहेको छ, नेपालमा त्योभन्दा ठिक उल्टो ट्रेन देखा पर्छ। नेपालमा जे जति शासकहरू पछिल्लो समयमा देखा परेका छन्, उनीहरू आफूलाई देशभक्त भन्न रुचाउँदैन, अर्थात् इन्टरनेसनल कम्युनिटीसँग कतै न कतै एफिलिएसन एफिलिएटेड भएको देखाउन चाहन्छन्, रिकग्नाइज त्यही छ। तपाईँले जो नेपाली समाजमा चेताएको छ, चेतना जागरण भएको छ, तपाईँ भनिरहनु भएको छ, 34 वर्षदेखि त्यही लद्दु अनुहार नेपालीहरूको शासक छन्। र नेपालको हविगत हेर्ने हो भने कन्त बिजोक अवस्थामा छ। यसकारण जुन देशका नागरिक दिनको 1900 देखि 2500 को हारिमा विदेशिन्छन्, गरिब र धनी बिचको दूरी बढेको छ, व्यापक भ्रष्टाचार छ, र राजनीतिक नेतृत्व कुनै काम गर्न सब चिज गरिरहेको छ, अपराध जन्ने कृति मानव तस्करीमा छ, सुन तस्करीमा छ, राष्ट्रिय ढुकुटी अर्थात् जग्गा ललिता निवास एउटा उदाहरण मात्रै, त्यो उदाहरण त्यति मात्रै छैन, कैयौँ यस्ता राष्ट्रिय सम्पत्तिहरूको नोक्सान गर्ने, भ्रष्टाचार गर्ने, कुकृत्य गर्ने, त्यस्तोमा त पिपुलमा त्यो चेतना आइरहेको छ, जागृत भइरहेको छ भन्ने त्यो छनौटबाट कसरी देखिन्छ, सुनाउ त। होइन, अहिले एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ, जुन तपाईँ सामाजिक मिडिया भन्छ, सोसल मिडिया भन्छ, कसैले असामाजिक मिडिया पनि भन्छ, त्यसका दुइटै पक्षहरू छन्, सामाजिक वा असामाजिक दुइटै पक्षहरू छन्। एक प्रकारले यसलाई लोकतन्त्रीकरण र युनिभर्सलाइज गरिएको छ। तर अर्को एउटा समस्या के छ भने, मैले अघि भने नि यहाँलाई, हरेक ज्ञानको आफ्नै आफ्नै अनुशासन हुन्छ, डिसिप्लिन्स अफ नलेज हुन्छ। जस्तो जर्नलिस्टको एउटा डिसिप्लिन छ, जर्नलिस्टले के बोल्नुपर्छ, के हदसम्म बोल्नुपर्छ। अनि सोसल मिडियावालाहरू त व्यक्तिगत मान्छेहरू, उनीहरू त जर्नलिस्टहरू होइन, उनीहरू त जे मन लाग्यो त्यो भन्छ। र केही मान्छेहरूले के पनि भन्छ भने, यो केही इलिटहरू जो थियो उनीहरूको हातबाट जर्नलिज्म जनतामा आएको छ भन्छ। तर सबै जनताले त जर्नलिज्म त पढाएको छैन। जस्तो नेपालको पत्रिकामा तपाईँले कहिलेकाहीँ कोही मान्छे झुन्डिएर मऱ्यो भने हेडलाइन के हुन्छ भने, फलानाले आत्महत्या गर्यो भने ठोकिदिन्छ, उसले गर्न मिल्दैन नि। अनि अहिले केसँग देखाएको छ, भर्खरै हिजो भनौँ न, मरेको मान्छेहरूको फोटो एक पुरा रूपले देखाइँदैन, त्यसलाई ब्लर गरेर देखाइन्छ टिभीमा। तर यहाँ परिवारलाई पनि केही मतलब छैन, कसैलाई पनि केही मतलब छैन। यी कुराहरू चाहिँ समस्यादायी छन्। तर सोसल मिडियामा अहिले नेपालमा व्याख्या गर्ने मान्छेहरूको यति देखिन्छ नि, कुनै पनि विषयमा व्याख्या गर्छन् उनीहरू, त्यसले के दिग्भ्रमित गरिरहेछ, त्यसले मिसगाइड गरिरहेछ, होइन मिसगाइड चाहिँ नभन्नु, त्यो डेमोक्रेटाइज चाहिँ भएको छ, जनताको स्तरमा चाहिँ त्यो मिडिया पुगेको छ, हेर्नुहोस् कि। तर मैले भन्न खोजेको कुरा, अघि मैले ज्ञानलाई बढी शिक्षालाई बढी महत्त्व किन दिइरहेछ भन्दाखेरि, वकिलले बोल्ने भाषा वकिलले नै बोल्न सक्छ, वकिल बाहेक अरूले बोल्दैन, जर्नलिस्टले बोल्ने भाषा जर्नलिस्टले नै बोल्न सक्छ, नत्र त्यो ज्ञान किन विकसित हुन्थ्यो। जब वकिलले, प्राध्यापकले, पत्रकारले, चिकित्सकले, इन्जिनियरले, शिक्षकले त्यो आफ्नो विधाको धर्म छोड्छ नि, त्यस्तो बेलामा के हुन्छ? हो त्यही हो, मैले तपाईँलाई नि जुन अघि हामीले सङ्क्रमणको कुरा गरेका थियौँ नि, यो सबभन्दा ठुलो सङ्क्रमण छ। म तपाईँले यो जो विदेशी पलायनको बारेमा र यो बारेमा अलिक मैले एक दुईवटा लेख पनि प्रकाशित गरेका थिएँ। म कुनै त्यो विषयको ज्ञान ज्ञाता होइन, म आफूलाई एउटा एक प्रकारको एमेच्योर पब्लिक इन्टेलेक्चुअलको रूपमा त्यो भन्न खोजेको के भने, आफ्नो विषयदेखि बाहेक अर्को विधामा पनि अलिकति छिर्ने, भलै हामीले कुनै त्यो विधाको सम्पूर्ण कुरा थाहा नपाइसकेका हुन थाहा नपाउन सक्छ। जस्तो भनौँ नि, एउटा धर्म, एउटा राष्ट्र, एउटा संस्कृतिबाट अलिकति अगाडि बढेर हरेकको राजनीति, धर्म, राजनीति आदि सबै चिज हेर्न सक्ने जुन एउटा वातावरण बन्छ नि, त्यसबाट एउटा फाइदा हुन्छ जस्तो लाग्छ बौद्धिक तरिकाले। त्यसैले तिनवटा कुरो, किन विदेशी पलायन भइरहेको छ नेपालीहरू, त्यसलाई कसरी रोक्न सकिन्छ, र समाजमा जब विभेद हुन्छ नि, धनी र गरिब, हुने र नहुनेको बिचमा विभेद हुन्छ भन्ने बारेमा, अहिले गएको 20 वर्षदेखि यता अन्तर्राष्ट्रिय स्तरमा केही राम्रा परियोजनाहरू आएका छन्। जस्तो उदाहरणको लागि सस्टेनेबल डेभलपमेन्ट गोल, 17 वटा दिगो विकास लक्ष्यहरू छन्। त्यो दिगो विकासका लक्ष्यहरूमा खास गरी जेफ्री स्याक्स लगायतका मान्छेहरूले के भन्छन् भने, र त्यसमा जेफ्री सेक्सन पर्छन्, आमाटेसन पनि पर्छन्, यो बनर्जी हस्बेन्ड एन्ड वाइफ जसले नोबेल प्राइज पाए उनीहरू पनि पर्छन्, यस्ता धेरै इन्भाइरोमेन्टल इकोनोमिस्टहरू र नयाँ प्रकारले अर्थतन्त्रलाई हेर्नुपर्छ भन्नेहरूले एउटा नयाँ स्थिति दिएको छ। अस्ति मैले एउटा लेख लेखेको, एउटा मान्छेले विरोध गरेछ, तपाईँलाई यो थाहै रहन्छ भनेर,
त उनीहरूले के भन्छ भने र वास्तवमा फिनल्यान्ड नेदरल्यान्ड र दुई तिनवटा देशहरूले त्यो कुरा सुरु पनि गरिसकेको छ. उनीहरूको भनाइ के छ भने यदि समाजमा तपाईँहरू आर्थिक विभेद हटाउन चाहनुहुन्छ भने बेरोजगारहरूलाई मिनिमम तलब दिनुहोस्. यो सुन्दाखेरि नेपालका अर्थशास्त्रीहरू एकदम उताउलो हुन्छन्, हो लिबरल इकोनोमिक्स पढेकाहरू जस्तो सिकागो स्कुल र अरू वासिङटन कन्सेन्सेसवालाहरू के भन्छन् भने कहाँ पैसा बाँड्न सकिन्छ यो यो गएको 20-30 वर्षमा यिनीहरूले त्यो भनिरहेछ. तर खास गरी जेफ्री स्याक्स लगायत र आमा टेसेन लगायत यो बनर्जी हस्बेन्ड एन्ड वाइफ मिस्टर एन्ड मिसेस बनर्जीले के भनिरहेछन् भने तपाईँले त्यो समाजमा आर्थिक विभेद हटाउनको लागि तपाईँ तलब दिनुहोस्, त्यसले तपाईँलाई एउटा एक प्रकारको ट्रान्सफर्मेटिभ चेन्जेस ल्याउन सक्छ, त्यसको नेपाली मलाई आएन सरी, ल्याउन सक्छ भने. उनीहरूले किन भन्छ भने जब तपाईँको नागरिकसँग क्यास हुन्छ उसले सामान किन्न चाहन्छ, सामान किन्न चाहेपछि डिमान्ड बढ्छ, डिमान्ड बढेपछि के भन्छ उत्पादनकर्ता अथवा प्रड्युस इन्भेस्टमेन्ट हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूको लिफ्ट अफ हुनसक्छ भन्ने एउटा भनाइ छ. तर नेपालको एउटा अर्को प्रश्न के छ भन्नुहुन्छ भने यदि त्यो गर्यो भने यो त खालि एउटा काल्पनिक ड्रिमको कुरा गरिरहेको छ, यहाँ कसैले सुन्दैन, सपना सपना या एउटा ड्रिमको कुरा हो. तर फिनल्यान्डले त्यो सुरु गरिसकेको छ, त्यो जो यदि अनइम्प्लोइडहरू छ नि. यसमा म प्रश्न गरौँ, जस्तो नेपाल जस्तो देश गत सरकारले अर्थमन्त्रीले कति बजेट पेस गरे भने 17 खर्बको लगभग बजेट पेस गरे आर्थिक वर्षको. त्यसमध्येमा अधिकांश पैसा यो डे टु डे खर्चमा तलब भत्ता सुविधा कयौँ भत्ताहरू कयौँ अरू ऋण तिर्नुपर्ने जस्तै विकासका लागि 3 खर्ब लगभग 2 अर्ब छुट्याएका छन्. तर ऋणको ब्याज कति छ त 3 खर्ब 7 अर्ब भन्दा बढी ब्याज मात्रै तिर्नुपर्ने अवस्था छ. अब तपाईँले जो बेरोजगार तलब भत्ता सुविधाको जो कुरा गरिरहनु भएको छ, यदि त्यो कोर्समा गयो भने 1 पैसा पनि त्यो विकासका लागि छुट्याउने अवस्थामा देश रहँदै नेपालको यसै पनि यो अभिगत छ, यो सम्भव छ र नेपाल जस्तो यस्तो अप्ठ्यारो अवस्थाबाट गुज्रेको यस्तो भ्रष्ट राजनीतिक नेतृत्व भ्रष्ट राजनीतिक संयन्त्र भन्छु म टोटलमा राजनीतिक प्रशासनिक सबै जो संयन्त्र छ जुन भ्रष्ट संयन्त्र छ नेपालको, किनभने संवैधानिक निकाय काम गरिरहेको छैन, देखावटी त्यो देखावटी संस्थाको रूपमा मात्रै छ, राज्यका हरेक संयन्त्रहरू एकपछि अर्को उनीहरूको साथ गिरेको छ, नेपालीहरूमा चेतना आएको छ तर जनताका लागि तिनीहरू कति काम गर्छन् भन्ने बारेमा मानिसहरू बडा नकारात्मक धारणा राख्छन्, त यो सम्भव छ भन्ने. यहाँ तपाईँको यो आर्थिक प्रश्नको जवाबमा राजनीतिकबाट सुरु गर्छौँ. राजनीति एउटा भनाइ छ, वान हु रुल्स मस्ट फेस द कन्सिक्वेन्स, आइदर रुल इट कन्डक्ट इट अर लिभ इट. त्यही हुन्छ संसारमा होइन, हरेक मुलुकमा तपाईँको फ्रेन्च क्रान्तिदेखि लिएर सोभियत क्रान्तिदेखि लिएर विभिन्न क्रान्तिका कुरा हुन्छन्, यहाँ त्यो क्राइसिस आएपछि अर्को चेन्ज हुन्छ, त्यो हाम्रो समस्या होइन. यो चाहिँ रुलिङ क्लास जो छ, रुलिङ जुन शासक वर्ग छ त्यसको जिम्मेवारी कुरा. मैले अहिले यो कुरा तपाईँलाई अझै त्यहीतिर लिन चाहन्छु. खास गरी जेफ्री स्याक्स जसले जो यो दिगो विकासको ड्राफ्ट गर्नमा एउटा महत्त्वपूर्ण मान्छे उनले रोल प्ले गरेका छन्, अमेरिकी प्रोफेसर, उनले के भन्छन् भने यदि तिमी यो गर्न सक्दैनौ भने तिम्रो मिलेनियम डेभलपमेन्ट गोल फुलफिल हुन सक्दैन. यो 2030 त कुरा छ, हाम्रो प्रधानमन्त्रीले पनि त्यहाँ बोलेको भन्ने मैले सुनेको छु, आज भर्खर त्यो पत्रिकामा सुनेको थिएँ होइन. अब यो हावामा गफ गरेर त भएन, तपाईँ केही गरिरहनु सिरियसै गरिरहेछन् तपाईँलाई जस्तो लाग्छ होइन. अब नेपालका नेताहरू उनीहरू चाहिँ एउटा के भन्छ नि अङ्ग्रेजीमा ह्विपिङ हर्स भएको छ कि त्यो घोडालाई जति लगान लागेमै हुन्छ भन्छ, त्यो त्यतिर नजाउँ है. त्यो बौद्धिक रूपले मैले तपाईँलाई के भन्दा चाहिँ यो सम्भव छ भन्छ, यो सम्भव सम्भव छ भन्छ चाहने हो भने. जस्तो तपाईँ ट्याक्स उठाइरहनु भएको छ यहाँ होइन, ट्याक्स म्याक्सिमम लिनुहुन्छ तर त्यो ट्याक्स कता लाग्छ भने भोलि जनताले सोध्ला नि त. अहिलेको जुन आर्थिक सर्वाधिक ट्याक्स पे गर्नेमा पर्छन् नेपाली, बुझे, एसियामा 21% पे नेपालीले. यहाँनिर मैले यो प्रश्न यसलाई मलाई अलिकति क्लियर गर्ने मौका दिनुहोस् है. मैले सुरुमै भनिहालेँ म अर्थशास्त्री होइन, तर अहिलेसम्म खास गरी जेफ्री स्याक्सहरू जस्ता मान्छेहरू र आमा टेसेन जस्ता मान्छेहरू र यो बनर्जी ब्रदरहरू जस्तो बनर्जी हस्बेन्ड एन्ड वाइफ जस्ता मान्छेहरूले र खास गरी इन्भाइरोमेन्टल इकोनोमिस्टहरूले के भनिरहेका छन् भने अहिलेसम्म भएका आर्थिक व्यवस्थाहरूमा सबैलाई धनी बनाउने व्यवस्था अझैसम्म बनेको छैन. लिबरल क्यापिटलिजम, फ्री मार्केट इकोनोमी र सेन्ट्रली प्लान्ड सोसियलिजमले अहिलेसम्म त्यो गर्न सक्दैन. यदि कसैले त्यो भन्छ भने हिज
टेलिङ लाई त नयाँ बाटोमा जानु पर्छ त्यसैले म यहाँ यो अहिले यो सामरिक दृष्टिकोणले कूटनीतिक दृष्टिकोणले र अन्तर्राष्ट्रिय भूराजनीतिक दृष्टिकोणले मात्र होइन आर्थिक दृष्टिकोणले पनि संसार एउटा ठुलो क्राइसिसबाट गइरहेको छ त्यस कारणले यो इकोनोमिस्टले भनेको कुरा मैले नेपालका इकोनोमिस्टलाई भन्न खोजेको होइन यो अहिले नयाँ सोच आउनुपर्छ र वास्तवमा तपाईँ सबै मान्छेहरू जो सफल हुन्छन् उनीहरू सबै राम्रा छन् सबै के अरे क्यापेबल हुन्छन् भन्ने होइन नि कतिवटा सफल र क्यापेबल मान्छेहरू अनइम्प्लोइड हुनसक्छ फेरि त्यसैले मान्छेहरू सधैँ अनइम्प्लोइड रहन्छ भन्ने कुरा हुँदैन नि एक एक वर्ष होला दुई वर्ष होला फिनल्यान्डले एउटा मोडल प्रोग्राम पाइलट प्रोजेक्ट सुरु गरेका छ उनीहरूलाई दिएर के हुन्छ भनेर नेदरल्यान्डले सुरु गरेका छ त्यहाँ त्यस्तो मुलुकहरूले अब भन्ला त्यो त धनी देश हो नि कम्पेरिटिभली भन्ने हो भने नेपालमा पनि त जुन जति प्रतिशत तपाईँ ट्याक्स लिनुहुन्छ यहाँ त्यही प्रतिशत ट्याक्स यहाँ पनि छ त्यो प्रतिशत ट्याक्स त्यहाँ पनि छ हो यो छलफल किन हुँदैन त अब त्यो ट्याक्स कता जान्छ कसलाई दिने हो त्यो ट्याक्सको मनी कहाँ खर्च गर्ने हो शिक्षा र स्वास्थ्यमा गर्ने कि ठुला ठुला गाडीहरू र यहाँ मैले फेरि तपाईँलाई भनिहालेँ म आफूलाई यो विषयमा कुनै ज्ञाता ठान्दिनँ मैले एउटा बौद्धिक छलफल मात्र गर्न खोजेको के हो भने खास गरी इन्भाइरोमेन्टल ल पढाउँदाखेरि इन्भाइरोमेन्टल इकोनोमिक्सको कुराहरू आजकल आइरहेछ तपाईँलाई थाहा छ आजको तिन वर्षभन्दा बढी आज जुन मान्छेहरू संसारमा जति गरिब छ नि आजभन्दा तिन वर्ष अगाडि थिएन खास गरी कोभिड पेन्डेमिक लडाइँको कारणले जुन प्रकारको मूल्य वृद्धि भएको छ जुन प्रकारको अभाव भइरहेको छ र अहिले खास गरी संयुक्त राष्ट्रसङ्घको यो इकोनोमिक एन्ड सोसल काउन्सिलले पनि त्यो एउटा नयाँ प्रोजेक्ट गरेको छ इन्भाइरोमेन्टल इकोनोमिक्स र ह्युमन राइट इकोनोमी भनेर इकोनोमीलाई ह्युमन राइटको दृष्टिकोणले परिभाषित गर्ने एडम स्मिथदेखि लिएर मार्सलदेखि लिएर सबै यिनीहरू कुनै पनि चाहे तपाईँ सेन्ट्रली प्लान्ड सोसियलिजम भन्नुहोस् अथवा लिबरल भन्नुहोस् तिनीहरूले सबैलाई धनी बनाउँदा त्यो भनेको के हो भने म्याक्सिमम् बेनिफिट फर द म्याक्सिमम् नम्बर अथवा बढीभन्दा बढीलाई सुविधा दिने भन्ने हो होइन तर त्यो त्यसको अर्थ के हो भने केही प्रतिशतलाई मारिरहनुपर्छ इतिहासमा हरेक जनरेसन मार्यो त्यसैले अहिले आर्थिक किसिमले पनि नयाँ सोचाइ आएको छ भन्ने मात्रै मेरो दृष्टिकोण हो त्यो सोच्नु एउटा विश्व एउटा नयाँ परिवेशमा प्रवेश गर्दैछ गर्नुपर्छ अनि त्यो एउटा कुरा छ हगि एउटा अनि अर्को कुरा मैले अहिलेसम्म हुन त अब मलाई एकजना हिजो एउटा महत्त्वपूर्ण एउटा युवा नेत्रीले संयुक्त के अरे मेम्बर अफ पार्लियामेन्टको प्रश्न सोध्नु मलाई अस्ति नेपाली पार्लियामेन्टको शिक्षा स्वास्थ्य र प्रविधि समितिमा मलाई स्विडेनको शिक्षा पद्धतिको बारेमा बोल्न 30 मिनट बोल्न बोलाउनु भएको थियो त्यहाँ एक दुईजनाले प्रश्न पनि गर्नुभएको थियो दुई हिजो साडे अस्तिको कुरा हो अनि उहाँहरूको भनाइ चाहिँ के छ भने मान्छे किन पलायन नेपालीहरू किन पलायन भइरहेको छ भने राम्रो रिसर्च भएको छैन भन्नुहुन्छ उहाँ हगि त्यो कुरो सही पनि हो त्यसको पछाडिको मूल गुठी के हो त किन जान्छन् त गरिबी मात्रै हो कि अभाव मात्रै हो कि अवसरको अभाव हो कि यदि अवसरको अभाव हो भने तपाईँको नजरमा के हो यो पलायन जो क्रम छ नि विगत दुई वर्षमा डेटाले देखाएको छ 14 लाख नेपाली युवा युवती रोजगारीका श्रमका लागि पढ्नका लागि होइन उच्च शिक्षाका लागि त उच्च शिक्षा अध्ययनका लागि त वार्षिक 1.5 लाख विद्यार्थी जान्छन् नै नेपालबाट अर्थात् यहाँको विश्वविद्यालय कुन हबिगतबाट गुज्रेको छ भन्ने कुरा त्यसले पनि देखाउँछ त त्यो एकातर्फ उच्च शिक्षा अध्ययनका लागि जान्छन् अर्को रोजगारीका लागि मात्रै जान्छन् यो के कारण हो हेर्नुहोस् यो इमिग्रेसन माइग्रेसन एक्जाइल भन्ने कुरा इतिहासमा पहिले पनि थियो तर यो तहमा दुई करोड 92 लाख पपुलेसनमा यो तहको जाने क्रम मैले बुझेँ हगि यसबाट यो पनि सोच्नुहोस् कि यदि नेपालीहरू विदेश नगएको भयो आजको नेपाली अर्थव्यवस्था राजनीतिक व्यवस्था भेन्टिलेटरमा रेमिटेन्सले राखिरहेछ ध्वस्त भइसक्थ्यो नै ध्वस्त भइसक्थ्यो रेमिटेन्सले राखिरहेछ भन्ने कुरा ध्वस्त भइसक्यो यो सिस्टम कोल्याप्स भएर अर्को सिस्टममा प्रवेश गर्थ्यो कायापलट हुन्थ्यो त्यो विद्रोहको अवस्था हुन्थ्यो कुनै पनि चिज हुन सक्थ्यो हगि त्यसले एक प्रकारले राम्रो पनि गरिरहेछ तर यदि नेपालमा नै यिनीहरू केही प्रतिशतलाई रोक्ने हो भने किन गइरहेको छ भन्ने कुराको मसँग पनि नेपालीहरू किन गइरहेको छ भने एक्ज्याक्ट थाहा छैन तर अन्तर्राष्ट्रिय स्तरमा किन छ ग्लोबलाइजेसनको कारण भयो 90 को दशकमा एउटा नयाँ परिस्थिति आयो रोजगारी छैन यहाँ उद्योग धन्दा छैन व्यापार व्यवसाय चौपर छ करप्सन छ अवसर छैन समानुपातिक वितरण छैन अनि मानिस जान्छ त्यो त स्वाभाविक छ त्यो हो अब यदि त्यो हो भने अवसरका लागि जाने हो दालवा खाने हो गुजारा सहज चल्नु तर हो त्यसैले म के भन्छ दुईटा महत्त्वपूर्ण कुराहरू मेरो दिमागमा आएका छन् अहिले एउटा यो बेरोजगारलाई तलब दिएर हेर्नुहोस् के हुँदो रहेछ कतिजना जाँदो रहेछ तपाईँले यहाँको बेसिक मिनिमम 8-10 हजार रुपियाँ मनिया दिनु दिएर राख्नु भने केही प्रतिशतलाई तपाईँले रोक्न सक्नुहुन्छ
त्यो गर्न सक्छ कि सक्दैन, यो गर्न मिल्छ कि मिल्दैन, फेरि म भन्न चाहदिन, एउटा एउटा अनुमानित प्रपोजल देशले सक्छ कि सक्दैन, फेर्न सक्छ कि सक्दैन भन्ने प्रश्न हैन। अर्को एउटा सेनाको कुरा उठिराछ है। अस्ति के रे एकजना पत्रकारले मलाई सोध्नु भएको थियो, संयुक्त राष्ट्रमा प्रधानमन्त्रीले के बोल्नुपर्छ भनेर। मैले नेपालका प्रधानमन्त्री विराट प्रधान सबैले बोले, किनभने त्यहाँ आफूलाई राम्रो देखाउनको लागि, आफ्नो मुलुकलाई, मुलुकको शक्ति देखाउनलाई के भन्नुपर्छ भने, हामीहरूले आफ्नो क्षमताभन्दा पनि बढी क्षमता अनुसार संयुक्त राष्ट्रसङ्घको इतिहासमा हामीले शान्ति सेना ऐतिहासिक रूपले सफलतापूर्वक हाम्रो योगदान गरेका छौँ। शक्ति राष्ट्रले न्युक्लियर मिसाइल, एटमिक इनर्जी, एटमिक पावर मुलुकले भन्दा पनि नेपालको शान्ति सेनाले विश्वको शान्ति सुरक्षाको लागि ठुलो काम गरेको छ इतिहासमा। त्यो कुरालाई सुरुमा हाइलाइट गर्नुपर्छ, हरेक पटक गर्नुपर्छ त्यो कुरो। त्यसैले आफू, हाम्रो शक्ति भनेको त्यता त्यसले हार्ड पावर हुनु, सफ्ट पावर हुनु, हाम्रो शक्ति भनेकै त्यही हो। र भोलि केही गरी युक्रेन युद्ध समाप्त हुने अवस्था आयो भने पनि, आएछ भने, अहिले त कसरी समाप्त हुन्छ त कसैलाई थाहा छैन, र नेपाली शान्ति सेना चाहिँ आवश्यक हुनसक्छ। जस्तो युक्रेन, तपाईँले अघि बिचको प्रश्न हाम्रो त्यही भएको थियो, नेपालले रुसलाई के अरे युक्रेनलाई सपोर्ट गर्नु राम्रो पनि हो त्यो त्यो हिसाबले। यहाँनिर एउटा अलिकति ब्याकग्राउन्ड हामीहरू, तपाईँलाई याद छ होला जब नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन दियो नि, त्यो बेला युक्रेन पनि सोभियत युनियनको पार्ट थियो, र युक्रेन लगायत सोभियत युनियनले 5 वर्ष हामीलाई भिटो लगाएर संयुक्त राष्ट्रको सदस्य भएका थिएनौँ, तर रोकिदियो। तर इतिहासको कष्ट विडम्बना भन्नुहोस् त, आज हामी नेपालीको तरिकाले तर्फबाट हामीले रुसले युक्रेनप्रति गरेको आक्रमणको हामीले विरोध गऱ्यौँ, र यो अन्तर असङ्घ परराष्ट्रनीतिको आधारमा त्यो हुनुपर्छ, त्यो सही हो पनि म भन्छु। र यहाँनिर यो पनि भन्छु म तपाईँलाई, नेपालमा एउटा ढेरो कन्फ्युजन पनि छ विदेश नीतिको बारेमा। हामीले असङ्लग्न परराष्ट्र नीति छोड्नु हुँदैन, हामी न्युट्रल पनि हुनु हुँदैन, मल्टी अलायन पनि हुनु हुँदैन। आज न्युट्रल पनि हुनु हुँदैन, मल्टी अलायन पनि हुन्छ। हाम्रो अन्तर्संलग्न नै न्युट्रल भएपछि हाम्रो हामी बाद दिन्छौँ, हामी धेरै बोल्न पाउँदैनौँ, हामी धेरै एक्टिभिटी गर्न पाउँदैनौँ, त्यो भनेको कुरामै हामी बसिरहनु पर्छ। तर अब अहिले स्विजरल्यान्डले पनि न्युट्रल देश हो, तर युक्रेनले सपोर्ट गरिरहेको छ, हेर्नुहोस्। त्यसले त्यो न्युट्रलिटी हो कि होइन, त्यो पनि समस्याको विषय छ अर्को। त्यसैले यहाँ नेपालमा धेरै विद्वानहरूले, मैले यो त्यो जब यो विषयमा छलफल आउँछ नि, मेरो आँखा र मेरो दिमाग हमेसा त्यसतिर जान्छ। मलाई डर के छ भने, यहाँ कुनै न कुनै बेला यिनीहरूले कतातिर ढल्किन्छन्। एउटा कोही मानिस भन्छन्, हाम्रो परराष्ट्र नीति भनेको मुलुकको हितका लागि गर्ने हो, त्यो देशको नागरिकको हितका लागि गर्ने हो, हामीले युक्रेन जस्तो देशलाई समर्थन गरेर के लाभ प्राप्त गर्न सक्छ, नेपाली जनलाई के लाभ हुन्छ, नेपाल देशलाई के लाभ हुन्छ, युक्रेनको के अन्तर्राष्ट्रिय छवि छ, के भूमिका छ, र उसको पक्षमा किन खोल्नु, मौनता दर्शाइदिएको भए के हुन्थ्यो, भारतको जस्तो भूमिका निर्वाह गरिदिएको भए के हुन्थ्यो भनेर प्रश्न गर्छ। त्यसको विरुद्धमा मेरो बौद्धिक, कानुनी र कूटनीतिक ज्ञानको म तपाईँ त्यसको जवाब दिन्छु। हेर्नुहोस्, नेपालले जब सोभियत युनियनले चेकोस्लोभाकियामा आक्रमण गर्यो, त्यसको विरोध गर्नुको एउटा साङ्केतिक कुरा थियो, हामी धेरै गर्न सक्दैनथ्यौँ। स्वेज केनालमा जब समस्या आयो, त्यो बेला हामीले विरोध गऱ्यौँ, त्यो एउटा ठुलो साङ्केतिक थियो। ग्रेनेडामा अमेरिकनले एट्याक गर्दाखेरि हामीले अमेरिकनको समेत विरोध गरेका छौँ। त्यसैले हाम्रो इतिहास एउटा एउटा मुलुकको नीतिको एउटा इतिहास हुन्छ, एउटा जियोग्राफी हुन्छ, एउटा हिस्ट्री हुन्छ, होइन। त्यसैले यी विषयहरूमा हामीले एकदम के भन्छ नि, विहङ्गम दृष्टि राख्नुपर्छ, तत्काल आवेशमा आउनु हुँदैन, नम्बर एक। नम्बर दोस्रो, रुसले, मेरो आफ्नो अनुभवमा रुसलाई थाहा छ यो कुरो, नेपालले साङ्केतिक विरोध मात्रै गरेको, वास्तविक विरोध गरेको भने रुसलाई थाहा छ, रसियनहरू त्यति लाटो छैनन्। र मेरो अन्दाजमा चाहिँ, मेरो एउटा अनुमानमा, म गलत हुनसक्छु, मेरो अनुमान के छ, भोलि केही गरी युक्रेन युद्ध समाप्त भएर शान्ति सेनाको आवश्यकता पऱ्यो भने नेपाली सेना त्यहाँ एप्रिसिएट गरिन्छ, रसियाले पनि गर्छ, युक्रेनले पनि गर्छ। त्यसैले यस्ता कुराहरूमा हो। अब तर तपाईँलाई त्यसको एउटा साङ्केतिक महत्त्व पनि के छ भने, हामी चीन र भारतको बिचमा छौँ, हामीले अहिले नै यो सङ्केत गरे, म त मेरो व्याख्या चाहिँ के छ भने, हामी अहिले नै सङ्केत गरिरहेछौँ, हामीलाई भोलि चाइनाले हामीलाई एट्याक गर्यो अथवा इन्डियाले एट्याक गर्यो हामी सहँदैनौँ भन्ने सङ्केतिक भन्न खोजेको हो। कूटनीति सङ्केतमा बोलिन्छ यो यसको धेरै महत्त्व छ। त्यसैले मैले अरू यहाँ बजारियाहरूले गरेको सङ्केतिक कुरा भन्न खोजेको होइन, यसको ऐतिहासिक सङ्केत छ। ऋषिकेश शाहको म बारम्बार किन नाम लिइरहेको छु भने, संयुक्त राष्ट्रसङ्घको बेला, त्यस बेला असङ्लग्न नीति भनेलाई हे गर्थे, किसिन्जरले त्यो इट इज ननसेन्स भनेर भन्थे, होइन। त्यो बेलामा टाइम म्यागजिनमा उनको बारेमा विश्वको सबभन्दा ठुलो डिप्लोम्याट, राजनेता बाहेक, नेहरू बाहेक, असङ्लग्न परराष्ट्र नीतिलाई सबभन्दा बढी सशक्त बनाउने ऋषिकेश शाह हो भनेर लेखिएको छ।
र उनले फेरि मैले व्यक्तिगत रूपमा चिनेको मेरो चिनजान भएको आधारमा मैले तारिफ गरिरहेको छु उहाँको आन्तरिक राजनीतिको बारेमा मैले लेख पनि लेखेको छु क्रिटिसिजम पनि गरेका छौँ र त्यसले हाम्रो एउटा दिशानिर्देश गर्यो हेर्नुहोस् है त्यसैले यी विषयहरू साङ्केतिक रूपमा कूटनीति साङ्केतिक रूपमा बोलिन्छ भन्न खोजेको चाहिँ के हो भने म कसरी व्याख्या गर्छु भने हामी चीन र भारतको बिचमा छौँ ठुला राष्ट्रहरूले साना राष्ट्रहरूलाई आक्रमण गर्नु खराब हो हामी अहिलेदेखि नै सचेत छौँ भन्न खोजेको एकचोटि मानिलिनुहोस् त भारत र चीन जुन प्रकारले न्युट्रल रहेको रहेको छन् उक्राइन युद्धको बारेमा हामी पनि त्यस्तै रहेको हाम्रो कुनै महत्त्व हुन्थ्यो हामी अहिले जे जति विदेशीहरू यहाँ आइरहेका छन् हामीलाई खुसी गराउनु त नेपालको महत्त्व भएको छ भन्ने कहाँ झल्किन्छ नेपालको कुनै चिजलाई महत्त्व त दिएको छ भन्ने कुरा राष्ट्रसङ्घले कुनै स्पेस त्यसरी दिएको छ कि अन्तर्राष्ट्रिय कम्युनिटीले कुनै नेपाललाई त्यो गौरव गर्यो भनेर कुनै स्थान त्यसमा झल्किन्छ कहाँबाट त्यसमा चाहिँ जीवराजी मेरो चाहिँ के तपाईँसँग मतभेद के छ भने नेपालले उक्राइनको सपोर्टमा र रसियनको विरुद्धमा गरेको दिनदेखि यता नेपालको परिस्थिति अझ बढी अगाडि आएको छ यसलाई ह्यान्डल गर्न सक्छन् सक्दैन भन्ने मलाई डर छ किनभने अहिले जुन प्रकारले विदेशीहरू यहाँ काठमाडौँमा आउँदैछ गएको छ महिना सात महिना एक डेढ वर्षमा त्यति मात्र होइन अहिले स्विडन जस्तो देश जसले नेपाललाई कहिले पनि सिरियसली यो एड कन्ट्रीमा राखेको थिएन गत वर्ष नेपालको ऊर्जा मन्त्री हो या वातावरणीय मन्त्रीलाई बोलाएर एउटा एग्रिमेन्ट गरेछ स्विडन जस्तो देशले अस्ति तिनवटा मेम्बर अफ पार्लियामेन्ट आयो यहाँ स्विडन जस्तो देशको होइन अब तपाईँलाई अमेरिकनको आयो भने तपाईँलाई थाहा छ के अरे ब्रिटिसको आयो तपाईँलाई थाहा छ मेरो चाहिँ मेथोडोलोजी के छ भन्नुहुन्छ भने म दर्शकहरूलाई के भन्न चाहन्छु र सायद यो कुरा कसैलाई काम पनि लाग्न सक्छ जुन मान्छे आउँछ त्यो मान्छे आजकल यो इन्टरनेटले गर्दाखेरि त उसको बारेमा सबै चिज थाहा पाउनुहुन्छ तपाईँ उसको बायोडाटा हेर्नुहोस् जे जति आएका छन् सामरिक महत्त्वको ज्ञानसँग सम्बन्धित मान्छेहरू आएका छन् किन आइरहेका छन् नेपाललाई आफ्नो पक्षमा राख्नको लागि र यो अवसर पनि हो यो खतरनाक चिज पनि हो जस्तो एमसिसी पनि छ बिआरआई पनि छ यस्ता कुराहरूलाई नेपालमा राम्रो डिप्लोम्याट हुने हो भने यो बेलामा नेपालमा राष्ट्रिय सहमति र एउटा राम्रो किसिमले सोच्ने हो भने नेपाल ठुलो फड्को मार्न सक्छ राम्रो डिप्लोम्याट हुने हो भने नेपालमा राम्रो डिप्लोम्याट नेपालमा हुने हो भने यदि त्यस्तो छ त त्यो डिप्लोम्याट कुनै त्यस्तो त्यो त्यो ढङ्गको भूमिका निर्वाह गरेका छ र त्यो बारेमा चाहिँ मेरो क्रिटिसिजम छ म तपाईँलाई एउटै कुरा मात्र भन्छु धेरै छ यसबारे बोल्न सक्छु म मेरो भनाइ चाहिँ के छ भने कुनै पनि विदेशी कूटनीतिकै आएपछि नेपालका नेताहरूले एकलेखले भेट्छन् त्यो किन भेट्छन् भने यहाँको यिनीहरू कति पानीमा छन् कति यिनीहरूको स्थिति हेर्न चाहन्छ त्यो वान अन वान मिटिङ हुन्छ नि त्यो त्यसरी बसिनु ठिक हो यसमा म बोल्नु दिनुहोस् पहिले हगि बोल्छन् त्यो उनीहरू पत्ता लगाउन आएको त्यो पनि नराम्रो होइन हेर्नुहोस् है स्मार्टनेस के हुन्छ भने जस्तो भूतपूर्व प्रधानमन्त्रीहरू भूतपूर्व परराष्ट्र मन्त्रीहरू भूतपूर्व सेनापतिहरू जे जति भेट गर्छन् नि ठुला मान्छेहरू जसले आफू पदमा हुँदाखेरि म यो देशको पदमा रहँदा र पदमा रहनुभन्दा पछि पनि यो देशप्रति इमान्दार रहेछु भने जुन शपथ ग्रहण गर्छन् नि हो त्यसमा भर पर्छ यो कुरो र यस कुरामा म तपाईँलाई जोड दिन चाहन्छु भूतपूर्व प्रधानमन्त्रीहरू पनि भेट्नुहोस् भूतपूर्व परराष्ट्र मन्त्री पनि भेट्नुहोस् डिप्लोमेटहरू पनि भेट्नुहोस् तर एउटा यस्तो राष्ट्रिय संयन्त्र बनाउनुहोस् कसले के भन्यो भन्ने कुरा एउटा सामाजिक रूपमा सञ्चालित रहोस् त्यसबाट विदेश नीति तय गर्न फाइदा होस् अमेरिकामा यो चलन छ युरोपमा यो चलन छ र कुनै पनि मान्छे आउनुभन्दा अगाडि त्यसको बायोडाटा हेरिन्छ यो कस्तो खालको मान्छे हो किन आइरहेको छ त्यो थाहा हुन्छ मैले भन्ने गर्छु नि तपाईँले कूटनीतिमा हात मिलाउँदा अङ्कमाल गर्दैमा त्यहाँ माया हुँदैन त्यहाँ सबभन्दा ठुलो खतरनाक षड्यन्त्र हुनसक्छ त्यसैले कूटनीतिज्ञहरूलाई म फेरि यो नभन्नुहोस् कि व्यक्तिगत रूपमा कुनै एउटा कूटनीतिज्ञलाई कुनै देश एकदमै मन पर्या हुनसक्छ जस्तो आइएम नेपाल लभर भनेर आउँछ त्यो ठिक छ तर उसले रिपोर्ट गर्दाखेरि के गर्छ भने उसको इमान्दारी त उसको देशप्रति हुन्छ हामीप्रति हुन्छ त्यसैले म तपाईँहरूलाई म परराष्ट्र मन्त्रालय भएका वर्तमान प्रधानमन्त्रीहरू भूतपूर्व प्रधानमन्त्रीहरू विदेश मन्त्रीहरूलाई अनुरोध के छ भने तपाईँले एउटा साझा संयन्त्र गर्नुहोस् कमसेकम त्यो मान्छे आइसकेपछि एक आफूसँग मिटिङ गर्नुहोस् म तपाईँसँग अब दुई विषय मात्रै उठान गर्छु एउटा अन्तर्राष्ट्रिय कम्युनिटीसँग जोडिएको एउटा आन्तरिक राजनीतिक यहाँ एमसिसी छ यहाँ बिआरआई छ यहाँ एसपिपीको प्रयत्न भएको छ असफल भयो फेरि प्रयत्नरत वा त्यो कार्यान्वयनमा गइरहेको शङ्का पनि गरिन्छ
त्यो भनिदैन तर कार्यान्वयनमा गइरहेको स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकासँगको त्यो गइरहेको हुन सक्ने पनि कुरा गरिन्छ। आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ। अनि नेपालको आन्तरिक राजनीतिक एउटा नेतृत्व पङ्क्ति यसो अनुहार हेर्नुहोस्, प्रो प्रो भन्छ नि परस्त, अर्थात् नेपाली भाषामा भन्दा परस्त, कोही यसो उत्तरतिरको म फल्नाको निकटको फल्ना विचार राख्छु म भन्छ, ऊ मार्क्स लेनिन माओको कुरा गर्छ। अर्को होइन होइन म त दक्षिणतिरको हुँ भन्छ, ऊ राम मनोहर लोहिया सम्झ, जयप्रकाश नारायण सम्झिन्छ, कोही कोही महात्मा गान्धीका कुरा गर्छन्, अर्थात् अनुयायी परस्त। कोही होइन म त एकदम शक्तिशाली देशको हुँ भन्छ, ऊ पर एकदम सात समुद्र पारीको देशको अनुयायी छ। यहाँ धर्मान्तरणका कुराहरू पनि छन्, पश्चिमाहरूको सक्रियताको कुरा छ। यी समग्र हेर्दा एकातर्फ बिआरआई छ, अर्कोतर्फ एमसिसी छ, एसपिपी, आइपिएस, यी सब चिजको प्रयत्नको कुरा छ। नेपालमा फ्री तिब्बत मुभमेन्टको पनि प्रयत्न छ। यो समग्रमा हेर्दा नि र नेपालको राजनीतिक जो नेतृत्व छ के हामीले भोल्नु हुँदैन भने यो बाह्र बुद्धे दिल्ली समझदारी भएर यो चेन्ज भएको छ र लगभग आठदेखि दसैँ वर्ष भन्छन् कतिपय मानिस, यहाँको जो परिवर्तनकामी ठानिनेहरू भारतमा थिए, सुरक्षित थिए, संरक्षित थिए, त्यहीँबाट हात हतियार आएको छ, गोला बम बारुद यसरी हात मिलाइएको छ। त यो सारा दृश्य हेर्दा 17 वर्ष भयो त सर चेन्ज भएको, यो गणतन्त्र आएको, हामीले जसलाई डेमोक्रेसी अर्थात् लोकतन्त्र या प्रजातन्त्र भनेका छौँ 34-35 वर्ष भयो हामीले एक्सर्साइज गरेको, पुरानो देखिएको अनुहार अहिलेसम्म पनि त्यही नेतृत्वमा छ र तिनकै कार्यकर्ता तिनकै विचारका अनुयायीहरू फेरि कसरत गरिरहेछन्। त यो के हामी के प्राप्त गर्न सक्छौँ, के सम्भव छ योबाट, सम्भव छैन भने के छ अप्सन, के छ विकल्प, के छ? हेर्नुहोस् मलाई अहिले राजनीतिक विकल्प त मसँग छैन हगि, तर जहाँसम्म अहिले बाह्र बुद्धिको कुरा गर्नुभयो भने नेपालमा यो बाह्र बुद्धि मात्र होइन दिल्ली सम्झौताको क्यासिङले पनि विरोध गरेका थिए, यतिसम्म कि नेपालबाट भागेर गएको राजालाई पनि फिर्ता भारतले नै पठाएको यो 7 सालको या किनभने इतिहास भनेको यति क्रूर हुन्छ नि हेर्नुहोस्। त्यसैले तपाईँको बारेमा इतिहास लेखेला, मेरो बारेमा इतिहास लेखेला, हाम्रो हिसाबले त लेखिँदैन, हामीप्रति एकदमै क्रूर हुन्छ इतिहास। त्यसैले नेपालमा एउटा यो नेरेटिभ नगरौँ कि सबै चिज नेपाल के जस्तो भन्नु राजतन्त्र राम्रो अथवा गणतन्त्र नराम्रो भन्ने कुराको डिबेटमा म पढ्न चाहँदैन। मैले तपाईँलाई अघिल्लो प्रश्न बेला पनि हाम्रो कुरा भएको थियो र नेपालको राजतन्त्र पनि भारतले ल्याइदिएको हो, नेपालको गणतन्त्र तपाईँहरू भन्छ बाह्र बुद्धि गणतन्त्र उहाँलाई पनि आयो भन्नुहुन्छ र भोलि अर्को तन्त्र पनि भारतमा आयो भने के, मैले अघि सुरुमै भने टु रङ डज नट मेक वान गुड, दुईवटा गल्तीले एउटा सही गर्दैन हेर्नुहोस्। यो कुरा हामीले क्लियर हुनुपर्छ। र जस्तो आजकल मान्छेहरू भारतीयहरूले हामीलाई ल्याएर हिन्दू राष्ट्र घोषणा गर्दै हामी मान्छौँ भन्छ, अब भारतले ल्याइदिएको हिन्दू राष्ट्र तपाईँको कस्तो हिन्दू राष्ट्र, तपाईँ भारतको भाग बन्न चाहनुहुन्छ कि नेपाल स्वतन्त्र राख्न चाहनुहुन्छ? यी बडा छलफलका र मैले अघि सुरुमै भने नि आलोचनात्मक सोच र क्रिटिकल थिङ्किङ भन्दा मलाई क्रिटिकल थिङ्किङको नेपाली आलोचनात्मक त्यति मन पर्दैन, यस्तो बडो अप्ठ्यारो लाग्छ, हो क्रिटिकल थिङ्किङ हुनु पऱ्यो, म के भन्दैछु कसलाई भन्दैछु भन्ने कुरा एउटा कुरो थियो। अनि जहाँसम्म यहाँ बिआरआई एमसिसीको आदिको विभिन्न कुराहरू गर्नु पनि यी अवसरहरू हुन् नेपालको लागि। म यहाँ सुन्नुहोस् म के भन्छु भने म अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कुटनीतिलाई म आफू वास्तवमा म आदर्शवादी विचारधाराबाट प्रभावित छु, मोरलिस्ट इन्टरनेसनल इन्टरप्रिटेसन मलाई मनपर्छ। भन्न खोजेको के हो भने इम्पायरहरू आउँछन् जान्छन्, के अरे यो ठुला साम्राज्यहरू आउँछन् जान्छन्, डिक्टेटरहरू के भन्छ तानासाहहरू पनि सफल आउँछन् जान्छन्, अल्टिमेटली उनीहरूको अन्त्य हुन्छ, तर त्यो के भन्छ एउटा आदर्शवादी दृष्टिकोण हो। तर यथार्थवादी दृष्टिकोणबाट पनि हेर्नुपर्छ हामीले कहिलेकाहीँ। यथार्थवादी दृष्टिकोण भनेको जुन मेकाभेलियन जुन डिप्लोमेसी छ नि, अहिले तपाईँहरूको अगाडि जे जति आइरहेछ त्यसलाई उपभोग गर्न सक्नुभयो भने यो अवसर हो, र यसलाई अलिकति पनि बिगार्नु भने तपाईँको लागि यो सबभन्दा के उपभोग गर्ने नेपालले के उपभोग होइन होइन मतलब नेपालले समाजवाद उन्मुख भनिहाल्छ, त्यो संविधान छ नेपालमा कम्युनिस्टहरूको वर्चस्व छ, तपाईँले जसले आफूलाई साम्यवाद हाम्रो लक्ष्य भन्छन्, काङ्ग्रेस र कम्युनिस्ट चिनिँदैन, उपभोग चाहिँ नेपालले के गर्ने? तपाईँको त्यो प्रश्नको जवाब मैले अघि नै दिइसकेँ, इन्भाइरोमेन्टल इकोनोमिक्स र नयाँ किसिमले सोच भनिसकेँ मैले, त्यसलाई त्यसै छोडौँ। तर यो जुन जे जति आइरहेछ नि इन्डो पेसिफिकदेखि लगायत विभिन्न कुराहरू आइरहेछ नि, मेरो भनाइ चाहिँ हामी नरेन्ड्रिङ रहनुपर्छ, हात काटेर सही कतै नगर, भेट गर, जस्तो म त के भन्छु भने चाइनिजहरूसँग पनि, चाइनिज मिलिट्रीसँग पनि एक्सर्साइज गर, इन्डियनसँग पनि गर, अमेरिकनसँग पनि गर,
तर एलाइन्ड नहो तिमीहरु उनीहरुबाट ज्ञान सिक आफ्नो संयुक्त हैन संयुक्त अथवा एक्लै एक्लै त्यसको के समस्या भएन हैन कि अनि एक कुरा कसो भने यो खेल भनेको कुरा एक दिनमा सिद्धिदैन हेर्नुस् अघि कूटनीति भनेको आज यो आज एमसीसी आएर समाप्त हुने हैन आज बिआर आएर समाप्त हुने हैन यो त चलिरहन्छ जस्तो अहिले भने नि अहिले सबभन्दा ठूलो कूटनीति ब्रिक्स को थियो म त्यसलाई बढी महत्त्व ठानिरहेको छु भोलि त्यो सफल होस् या नहोस् तपाईँले हामी ब्रिक्ससँग इथोपिया जस्तो राष्ट्र ब्रिक्स मेम्बर भन्छ नेपाल पनि नभन्नु भन्ने त कारणै छैन र त्यसको साथसाथै नेपाल र भारत र चिन दुइटै छन् र त्यो एउटा खेल हो जब जे जति खेल हुन्छ कूटनीतिको त्यो खेलमा गइरहनु पर्छ अथवा एउटा समुद्रमा चाहिँ स्विमिङ गरिरहनु पर्छ त्यो सामर्थ्य त्यो सामर्थ्य हुनुपर्छ हेर्नुहोस् है र यो अवसरहरू हो अलिकति पनि तपाईँले टिट जस्तो भनौँ न तपाईँले भोलि इन्डोपेसिफिकमा जानुभयो कुनै पनि एलाइनमा जानु भने तपाईँको नन एलाइन खत्तम हुन्छ त्यसैले यो शब्द अति महत्त्वपूर्ण छ नेपालका केही विद्वानहरूले भारत मल्टी एलाइनमा गइसक्यो हामी पनि त्यसैमा जाउँ भन्छ भारतले के गर्छ हामी त्यसमा जाने कुरा आएन मल्टी एलाइन भनेको के हो भने आफ्नो फाइदाको लागि जाने त बृहत्तर नेपालको हितलाई सेन्टरमा राखेर नेपालका निर्वाह गर्ने हो त्यो किसिमको कूटनीतिक शिक्षा दिउँ त्यो किसिमको कूटनीतिक जनशक्ति तयार गरौँ त्यो किसिमको कूटनीतिज्ञहरू बनाऊ कूटनीतिले कूटनीतिलाई राजनीतिको भागभन्डा नबनाऊ हामीहरूले साझा किसिमले एउटा कमसेकम एउटा राम्रो युनिभर्सिटी त खोल्नु एउटा राम्रो युनिभर्सिटी इन्भेस्टमेन्ट त गरौँ अहिलेसम्म हुन त केही किताब लेखिएका होला तर नेपालीहरूले विदेश नीतिको कुरा गर्दाखेरि विदेशीहरू किताब पढेर गर्छ किनभने किताब र नलेज प्रोडक्सन एभ्री नलेज प्रोडक्सन इज ए पोलिटिक्स हस् धन्यवाद सर थ्याङ्क यू आदरणीय दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो प्राध्यापक कटक मल्ल पिएचडी अन्तर्राष्ट्रिय कानुनका ज्ञाता समसामयिक विषय केन्द्रित गरिएको संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।